हाम्रो ढोरपाटन नगरपालिकामा महावीर कुण्ड स्वागत गर्दै ट्याक्क ढोरपाटन नगरपालिका ज्यूलाई यो नगरपालिकामा स्वागत छ है. उहाँको आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु. धन्यवाद. सर्वप्रथम त हाम्रा नेपाललाई चिनाउन सक्ने एउटा विद्वान व्यक्ति हाम्रो पालिकामा आउँदै गर्दा मेरो व्यक्तिगत तर्फदेखि र सिङ्गल ढोरबहादुर नगरपालिकाको तर्फदेखि विशेष विशेष स्वागतसहित धन्यवाद दिन चाहन्छु. त्यस्तै उहाँको उहाँसँगै सहकार्य गरेर आउनुभएको उपस्थित आदरणीय व्यक्तिजनहरू सबै सबैमा नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नमस्कार तर्काउन चाहन्छु. जे होस्, हामीले उहाँ जस्तो एक विद्वान व्यक्तिलाई पालिकामा स्वागत गर्दै र हामीले पनि केही साथीभाइलाई भनेका थियौँ. यहाँ महावीर पनि हिजो उहाँको एउटा स्टाटसले हामी मूर्तिबामा पनि हामी पुग्नेछौँ भन्ने एउटा स्टाटस आइसकेपछि म पनि एउटा एक कार्यक्रममा भलकोटसम्म पुगेको थिएँ. सायद हिजो बेलुकी हिजो भेटघाट हुने भन्ने थियो. उहाँहरू पनि अलिकति ढिला आउनुभयो र हामी पनि अलिकति ढिला आएको कारणले केही साथीहरूसँग पनि हामीले छलफलहरू गरेका थियौँ. उहाँलाई त अब यो त नेपालको हिरा, त्यहीमा पनि अब जनजातिको साथीहरू पनि यहाँदेखि धेरै जस्तो मगर साथीहरू होइन, यो त मगरलाई पनि चिनाउन सक्यो, जनजातिहरूलाई पनि चिनाउन सक्यो र देशलाई चाहिँ चिनाउन सबैले त आविष्कार व्यक्ति हुनुहुन्छ. यहीँ मेगीमा जन्मनु भएको होइन, जन्मनु भएको उहाँलाई चाहिँ अब हाम्रो पालिकादेखि हामीले गर्नुपर्ने र उहाँले जुन पुस्तक निकाल्नु भएको छ उहाँको पुस्तकलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि साथीहरूलाई एक दुई पिस भए बाँड्नको लागि म 10,000 बराबर म मेरो व्यक्तिगत तर्फदेखि म खरिद गर्न चाहन्छु. र यस्तै आउने दिनहरूमा आजबाट उहाँको यात्रा जुन निसिकोला हुँदै रुकुमसम्मको यात्रा छ, हरेक पालिकाले यो खालको वातावरण बनाओस्. यो पालिकाले खरिदभन्दा पनि आफ्नो व्यक्तिगत रूपमा पनि खरिद गरेर केही आफ्नो हाम्रो महावीर पुणले लेखेका त्यो पुस्तकभित्रका चिजहरू सिरान हालेर नराखिकन यो त अध्ययनको रूपमा पनि लिनुहुनेछ भन्ने मैले सबै सबैमा मेरो व्यक्तिगत तर्फदेखि ध्यान आकर्षण गराउन चाहन्छु. र बाँकी अब उहाँसँग पनि समय छोटो छ, उहाँ जस्तो व्यक्तिलाई यो सम्मान गर्न पाउँदा धेरै खुसी छौँ. अब यहाँका पालिकाका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, निमित्त पर्व प्रशासक अलिकतिदेखि लिएर हामी सबै टोलीहरू उहाँलाई स्वागत गर्नको लागि हामी यहाँ उपस्थित भइरहेका थियौँ. उहाँको जुन यात्रा जुन सफल रहोस् र उहाँले जुन एउटा सङ्कल्प रच्नु भएको छ उहाँको त्यो सङ्कल्प पनि केही समय अब सुरुवात भइरहेको छ, त्यो सङ्कल्पहरू पनि पुरा हुन्, सपनाहरू पनि पुरा हुन् भन्ने कामना गर्दै म मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु. मलाई त के हो समय छैन होइन, मेरो एउटा दुइटा कुरा राखौँ ल, केही छैन ल. सबैलाई चाहिँ धन्यवाद छ, यो नगरपालिकालाई पनि धन्यवाद छ. अनि अब खास गरी यो किताब चाहिँ हामीले युवाहरूलाई लक्ष्य गरेर लेखेको छु मैले किताब लेख्दाखेरि युवाहरूलाई चाहिँ जोस जाँगर आओस् आउने गरेर चाहिँ त्यो लक्ष्य राखेर लेखेको हुनाले यो किताब चाहिँ खास गरी विद्यालयहरूमा कलेजहरूमा पढेका पढ्दै गरेका र अब कहाँ जाउँ के गरौँ भन्ने किसिमका जुन युवाहरू छन् नि अहिले हाम्रो नेपालमा यो रोजगारीको उसले गर्दाखेरि यस्तोहरूलाई लक्ष्य गरेर लेखेको हुनाले धेरैभन्दा धेरै युवाहरूले पढुन् भन्ने मेरो चाहिँ इच्छा छ. अब यसमा चाहिँ फेरि बुढापाकाले नपढुन् भने त होइन होइन, यो बुढापाकाले पनि पढ्नु. त्यस कारणले यो किताबलाई चाहिँ एउटा पालिका स्तरमा एउटा चाहिँ स्थानीय सरकारले अब अहिले नै गर्नुपर्छ भन्ने छैन, अब आउने दिनहरूमा चाहिँ के अरे एउटा निर्णय गरेर आफ्नो पालिकाको अब खास गरी
क्लबहरू हुन्छ पुस्तकालय हुन्छ अनि पालिकाले सञ्चालन गरेका विद्यालयहरू हुन्छन् यी सबै ठाउँहरूमा सार्वजनिक ठाउँहरूमा जहाँ चाहिँ यस्तो किसिमको पठन पाठन हुन्छ भनौँ पढ्ने कुराहरू हुन्छ त्यस्तो ठाउँहरूमा राखिदिनु होला भन्ने कुरा चाहिँ छ र हाम्रो उद्देश्य के छ त भन्दाखेरि यो किताब कमसेकम पनि 2 लाख कम्तीमा 2 लाखदेखि 3 लाख रुपियाँ 3 लाखवटा किताब बेच्न सकियो भने अहिले हामीले जो कुरा चाहिँ गरेका छौँ के भन्छ यो भनौँ न जो लक्ष्य राखेका छौँ त्यो चाहिँ वीरगन्जको कृषि औजार कारखाना हो वीरगन्जको कृषि औजार कारखानालाई वीरगन्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि चाहिँ यो गरेको हो र वीरगन्जको कृषि औजार कारखानालाई सञ्चालन गर्नलाई अहिलेसम्म हामीले झन्डै 1.25 करोड जति खर्च गरेर चाहिँ मर्मत चाहिँ गऱ्यौँ मर्मत गर्दाखेरि सरकारले चाहिँ मर्मत खर्च दिन्छु भनेको 1 पैसा दिएन त्यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रले नै खर्च गरेका छ अब मर्मत खर्च नदिनेले सञ्चालन खर्च त दिँदैन होइन त्यस कारणले अब यो सञ्चालन खर्चको लागि हो अब सञ्चालन गरिसकेपछि फेरि एउटा कुरा के थाहा पाउनुहोस् भने सञ्चालन गरिसकेर यो बिक्री वितरण गरिसकेर नाफा भयो भने नाफाको 50% सरकारलाई दिनुपर्छ भन्ने सम्झौतामा छ अब सरकारले सहयोगै गरेन सरकारलाई किन दिने भन्ने कुरा पनि आउँछ तर हामीले त्यसरी बदमासी गर्दैनौँ हामी आफ्नै तरिकाले सञ्चालन गरेर नाफा भयो भने यसको नाफाको 50% सरकारलाई पनि दिएरै छाड्छौँ हेर्नु त्यस कारणले यो चाहिँ सम्भव किन छ भन्दाखेरि अब हाम्रो 3 करोड नेपाली छ 3 करोड नेपालीमा 3 लाखले कसो नकिन्न होला भन्ने चाहिँ लक्ष्य छ क्या होइन 3 करोडमा 3 लाख भनेको त हुनसक्ने हो हुनसक्ने कुरा हो अब यसमा पालिकाहरू चाहिँ छन् अब झन्डै कति 700 पालिका छन् होइन नगरपालिका गाउँपालिका गरेर चाहिँ 700 छन् 700 होइन 700 चाहिँ अब एउटा गाउँपालिकाले एउटा पालिकाले चाहिँ 100 किनिदियो भने पनि होइन र एउटा 700 100 किन्यो भनेदेखि त थुप्रै भयो त कति भयो 700 100 किन्यो 700 70,000 त त्यो भयो त्यस कारणले अब यसरी अनि खास गरी विद्यालय स्तरमा चाहिँ यो हरेक विद्यालय स्तरमा यो जाने हो भने यसले चाहिँ त्यो 3 लाख होइन हामीले धेरै त्योभन्दा धेरै बेच्न सकिन्छ र 3 लाख लक्ष्य राखेको चाहिँ एकदम असम्भव लक्ष्य चाहिँ राखेको छैनौँ हामी ल यही हो ल हजुरको अब लक्ष्यहरू पुरा होस् त्यसको लागि हामी स्थानीय सरकारले अब यो होइन आगामी वर्षमा हामीले के गर्नुपर्छ होइन हामीसँग नै समन्वय सहकार्य गरेर तपाईँहरूको लागि तपाईँहरूले हाम्रो लागि गर्नुपर्छ होइन अब राज्यले गर्न नसकेको काम अब हजुरहरू जस्ता विद्यालयहरूले गर्दै हुनुहुन्छ होइन अब तपाईँहरूको लक्ष्यहरू पनि पुरा होस् भन्न चाहन्छु हाम्रो धुरपाडन उल्टो वाणिज्य सङ्घले पनि स्वागत गर्दैछ हाम्रो महावीर पुन दाजुलाई वैज्ञानिक हाम्रा महावीर पुनज्यूलाई धुरपाडनको वाणिज्यसँग हार्दिक स्वागत गर्दछ ल धन्यवाद अध्यक्षज्यूबाट माराले स्वागत गरौँ सबभन्दा पहिला म महासचिव ज्ञान प्रसाद पणेल म वरिष्ठ बता चाहिँ अघि बिहान पनि भेटेको थिएँ अनि ल
كرسي أوزار كارخانة أقول لاقي له سوي عارضه، أمره، إكتم، هذا، لا نمسكار، بورتي بانغ ما، باي راح هسا، أنا بنزي، لا، لا نمسكار ها، يا أمره كيسي دايلي أبو كنونزا، 4-5 هاي سادي رأي أمروز أني ما بير بول. سر أجو. لا أكسي. نعم كتاب. لا. بس نا هاي سوكن بواسا أمرو. كربان نعكر بادية. لا لا لا. سر كارل زين كيرسي أوزا. كيرسان كيرسان. لا. إكسبيرا فوتو كيسنا. لا لا مسي. هاي أمرو بورتي بانغ بدر ما كيرسي. لا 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 بغيري وليس بره خلنا مليا وهاي نه جاني وانه بعد ماشي بره بره نه هاي अनि भाई बहनी आरुलाई युवाहरुले सबैले पढ्नुहोस् राष्ट्र निर्माणको लागि राष्ट्र निर्माणको लागि के कस्तो गर्नुपर्छ भन्ने कुराहरु यहाँ चाहिँ मैले आफ्नो अनुभवको आधारमा लेखेको छु मेरो जीवन कथालाई आधार बनाएर राष्ट्र निर्माणमा के कसो गरेर यो देशलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउन सकिन्छ भन्ने कुरा त्यसमा लेखेको छु युवाहरुलाई चाहिँ एकदमै उत्साहित जोश जागर आउने गरेर लेखेको छु किताब पढेर युवाहरुले जोश जागर आउने त्यो युवाले गरिरहने हेटा पनि अब हाम्रो युवा जोश जागर सहित आउनु भएको छ ए महावीर पुनको किताब किन्नलाई एकदम बिरगन्स केसी औजारको सहगार्थ एकदम रमाइलो भइराछ
دم فرتي بان بازار ما زين. ما بير بنصب. لا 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 بس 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 لا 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 لكن لماذا لا يمكن أن يكون هناك ما بين كونتا تايو بورتي بانك بدر ما، ما بيرحون سرقو، أبيان تولدش، كم، إيه إيدا، أونس أونس، إيدا أونس، أتيم أكستر، إيدا أونس، لا، برو، بيركان سكيرسي أوزار كو لاعي، أمرو ما بيرحون سر، سر إنه باسا خطنا باسا كورنو برسا، مشوي، بوردا أونس. لا يا أخي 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 يا نمسكار سوي جانا لا أمي جاي أنا بورتي بان أوه يلبس ما سامي لا أيوه بيركون سكيسي أوزار كو لاعي سوي عارضة أمرو ما بير بون سوري كمي رود زنتا بودينغ ما سواغات سامرو
जसले हाम्रो विद्यार्थी भाइ बहिनीहरू हामी युवाहरूलाई एकदमै जोस जागर सहित अघि बढ्नलाई प्रेरणा मिल्ने एउटा किताब उहाँले लेख्नु भएको छ। उहाँ अहिले नेपालको पूर्वपश्चिम दौडानमा हुँदाहुँदै आज चाहिँ हिजो बेलुका मात्रै पूर्तिबाङ बजारमा आउनुभएको थियो। अहिले भर्खरै हामी बजार परिक्रमा सकेपछि नगरपालिका हुँदै जनता बडीमा आएका छौँ र उहाँलाई सम्मान गरिदिनको लागि जनता बडीको स्कुलका प्रिन्सिपल युवराज महतज्यूले चाहिँ हाम्रो आविष्कार महावीर कुञ्जीलाई सम्मान गरिदिनु म विनम्र आग्रह गर्दछु। यसै दौरानमा आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु म महावीर कुञ्जीलाई चाहिँ अनुरोध गर्दछु। सान्दर्भिक भनाइ भन्नुभयो, अहिलेको सान्दर्भिक भनाइ के छ भने खास गरी युवाहरूले चाहिँ अझै जोस जागर निकाल्नु पर्ने किनभने देश बनाउनु पर्यो। अब देश नबन्यो भने सबैले दुःख पाइन्छ होइन, देश दुःख पाउनु मात्रै चाहिँ देशै रहँदैन क्या। अब देशले पनि दुःख पाउँछ, हामी देशवासीले पनि दुःख पाउँछौँ। त्यस कारणले यो चाहिँ के छ त भन्दाखेरि सबै मिलेर यो देश विकास गरौँ भन्ने एउटा भावनाले हामीले चाहिँ यो खास गरी यो जुन एउटा किताब छ, अब यो किताब लेख्नको उद्देश्य के छ त भन्दाखेरि देश बनाउने काममा सहयोग गर्ने। अब यो किताबले कसरी देश बनाउँछ त भन्ने कुरा आयो। किताबले चाहिँ के छ त भने यो बेचेर आएको पैसाले हामी चाहिँ वीरगन्ज भन्ने ठाउँमा एउटा कृषि औजार कारखाना छ, त्यो सरकारी कारखाना हो, सरकारले चलाउन नसकेर बन्द भएको कारखानालाई हामीले यो किताब बेचेर चाहिँ सञ्चालन गर्ने भनेर भनिरहेको छ र त्यो एक वर्ष जति भइसक्यो त्यो कारखाना सञ्चालन गर्न लागेको छ। अब भनौँ त्यो सुरुमा चाहिँ के थियो भने 30 वर्ष नचलेको कारखाना भएको हुनाले त्यसलाई चाहिँ मर्मत गर्नै 9-10 महिना लाग्यो। अब मर्मत त भयो, अब त्यसलाई सञ्चालन गर्नु पऱ्यो। त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ हामी यो किताब बेचिरहेको छौँ। यो मेरो आफ्नै जीवन कथा हो। म पनि यो म्याग्दी जिल्लामा यस्तै दुर्गम ठाउँमा जन्मेर त्यहाँ हुर्किएर फेरि उति बेला आजभन्दा चाहिँ 60 वर्ष पहिलाको कुरा हो, 60 वर्ष 70 वर्ष म त अहिले 70 वर्ष पुग्यो त्यति बेला त यो एकदमै दुर्गम थियो हेर्नु। अहिलेको जस्तो कि मैले जस्तो राम्रोसँग पढ्न पाउने यस्तो किताबसुताब हेर्ने देख्ने पढाउने भन्ने कुरा त थिएन, तर थिएन त्यही पनि अलिअलि यसै गाउँमा यसो अक्षर साक्षर चिनेको होइन, अलिअलि त्यसरी चाहिँ पढ्न पढियो। पढेर चाहिँ म चाहिँ चितवनमा गएँ, चितवनमा मेरो बाबाले लैजानु भयो र चितवनमा फेरि पढाउन उति बेला त यतातिर पाखातिर त हाई स्कुल थिएन, हाई स्कुल नभएपछि चितवनमा गएर हाई स्कुल पढाउनु भयो। अनि म त्यसपछि चाहिँ 12 क्लास पढ्न म काठमाडौँ गएँ, काठमाडौँ 12 क्लास पढेपछि फेरि घरको आर्थिक अवस्थाले गर्दाखेरि म चाहिँ अब त्यहाँभन्दा अगाडि पढ्न पाएन, नपाएपछि शिक्षक भएँ। शिक्षक भएर मैले 13 वर्ष पढाएँ, 13 वर्ष पढाएपछि म चाहिँ अमेरिका गएँ। अमेरिकामा पढेर एकदमै राम्रो पढाइ पढ्न पाएँ, मैले राम्रोसँग जिन्दगीमा पढ्न पाएको भनेको अमेरिकामा। अमेरिकामा पढेर नेपाल फर्केँ, अनि नेपाल फर्केर चाहिँ यो अहिले विभिन्न ठाउँमा चाहिँ यो समाज सेवाको काम गर्न थालेको पनि 30 वर्ष भयो। यो समाज सेवा गर्ने क्रममा चाहिँ धेरै कामहरू गरियो, गाउँ गाउँमा धेरै कामहरू गरियो। अनि के अरे यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने अहिले खोलिएको छ, त्यो राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ सञ्चालन गरेको हो त्यो कारखाना। र यो सबै कथाहरू मैले गाउँमा कसरी पढेँ, अब चितवनमा गएर कसरी पढेँ, शिक्षक भएर के काम गरेँ, अमेरिकामा गएर कसरी पढेँ, अनि त्यसपछि फर्केर आएर गाउँमा 30 वर्षसम्म के गरेँ, अहिले के गर्दैछु भन्ने कुराहरू सबै कहानी चाहिँ यहाँ छ। यसमा चाहिँ एउटा विभिन्न मोडको कुरा आउँछ के, जिन्दगीमा मोडहरू आउँछन् र त्यो कुराहरू छ। र यो कथाहरू पढेर भाइ बहिनीहरूले
أنا أقول لك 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 أن